नमस्कार साथीहरू, आजको भिडियोमा हामी हंगेरी वर्क भिजाको बारे कुरा गर्नेछौँ। नेपालबाट हंगेरी वर्क भिजामा जानलाई के कस्तो प्रोसेसहरू गर्नुपर्छ अनि के कति डकुमेन्टहरू चाहिन्छ, के कस्तो क्वालिफिकेसनहरू चाहिन्छ, हंगेरी वर्क भिजामा गएपछि हामीले के कस्तो सेलरीहरू पाउन सकिन्छ, यो सम्पूर्ण कुराहरू आजको भिडियोमा हामी कुरा गर्नेछौँ। यदि तपाईँ पनि युरोप कन्ट्रीमा वर्क भिजामा जान चाहनुहुन्छ भने हंगेरी पनि तपाईँको लागि एकदमै राम्रो गन्तव्य हुन सक्छ। हंगेरी वेस्टर्न युरोपमा पर्ने एउटा ब्युटिफुल कन्ट्री हो। विशेष गरेर हंगेरी चाहिँ स्पा र थेरापीको लागि फेमस छ। सो हंगेरीमा हामी गइसकेपछि हामीले हंगेरीमा चाहिँ 2,32,000 हंगेरियन करेन्सी HUF चाहिँ बेसिक सेलरी हामीले मिनिमम सेलरी कमाउन सक्छौँ भने हामीले 621 युरो चाहिँ हामीले हंगेरीमा मिनिमम सेलरी हामीले चाहिँ कमाउन सक्छौँ अथवा पाउन सक्छौँ। त्यसपछि भनेको हंगेरीमा 5 वर्ष बसिसकेपछि चाहिँ PR एप्लाई गर्न एलिजिबल भइन्छ। हामीले PR एप्लाई गर्न सकिन्छ हंगेरीमा 5 वर्ष बसिसकेपछि चाहिँ। त्यसपछि भनेको तपाईले PR एप्लाई गरिसकेपछि तपाईले 18 वर्षभन्दा मुनिको तपाईको चाइल्डहरुलाई पनि ल्याउन सक्नुहुन्छ र स्पोज तपाईको वाइफलाई पनि तपाईले चाहिँ हंगेरीमा लान सक्नुहुन्छ। सो हंगेरीमा जानको लागि तपाईलाई के कस्तो खर्च, कति खर्च लाग्छ, कसरी प्रोसेस हुन्छ हैन। अब तपाई आफैले प्रोसेस गरेर जानुभयो भने चाहिँ खर्च भनेको तपाईको एप्लिकेसन फी भनेको तपाईलाई 120 युरो लाग्छ हैन। त्यसपछि भनेको तपाईले फाइनान्शियल स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। त्यहाँनिर कति खर्च हुन्छ त्यही मात्रै खर्च हो। सो तपाईले आफै प्रोसेस गरेर जानुभयो भने चाहिँ खर्च भनेको यति नै हो। तपाईले अब कुनै मेन पावर एजेन्ट कन्सल्टेन्सीहरुलाई समाएर जाँदै हुनुहुन्छ भने चाहिँ उनीहरुले धेरै पैसा खान सक्छ। सो तपाई आफै प्रोसेस गरेर जानुहुन्छ भने चाहिँ एप्लिकेसन फी युरो 120 अनि तपाईको फाइनान्शियल स्टेटमेन्ट कति भनेको छ हैन। त्यसपछि भनेको तपाईको अरु खर्च जस्तै तपाईको अब एम्बासी जाँदाखेरि आउँदाखेरि हैन तपाईको खर्च हुन्छ अनि तपाईले ट्राभल इन्स्योरेन्स गर्नुपर्ने हुन्छ। सम्पूर्ण कुरा डकुमेन्टहरु मिलाउँदाखेरि तपाईको खर्च हुन्छ। सो खर्च चाहिँ निकै नै हुन जान्छ। सो हंगेरी वर्क भिजामा हामीले कसरी एप्लाई गर्न सकिन्छ र हंगेरी वर्क भिजामा एप्लाई गर्नको लागि हामीलाई के डकुमेन्टहरु चाहिन्छ र एप्लाइङ प्रोसेसहरु के कस्तो हुन्छ, अब यसको बारे बुझौँ है त। सबैभन्दा पहिला कुरा गरौँ, हामीले हंगेरी वर्क भिजामा एप्लाई गर्नको लागि चाहिँ विभिन्न जब साइटहरु छ जस्तै glassdoor.com, त्यसबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अनि indeed.com, त्यसबाट पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि लिंक्डइनबाट पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, जबहरु एप्लाई गर्न सक्नुहुन्छ। लिंक्डइन भनेको चाहिँ एकदमै राम्रो साइट हो जब एप्लाई गर्नको लागि। तपाईले लिंक्डइन एकाउन्ट बनाउनु भएको छैन भने लिंक्डइन एकाउन्ट बनाएर तपाईले विभिन्न हंगेरीको कम्पनीहरुलाई हैन तपाईले चाहिँ फलो गरेर त्यहाँनिर तपाईले आफ्नो राम्रो प्रोफाइल बनाएर उनीहरुसँग तपाईले चाहिँ जब एप्लाई गर्न सक्नुहुन्छ। र indeed.com glassdoorबाट पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसरी नै तपाईले चाहिँ जब खोज्ने हो हैन। र तपाईले जब खोजिसकेपछि तपाईलाई इम्प्लोयरले लाने पर्यो भने तपाईले चाहिँ जब अफर पाउनु पर्ने हुन्छ र जब अफर पाइसकेपछि चाहिँ तपाईले अरु प्रोसेस गर्न सक्नुहुन्छ। ओके, अब कुरा गरौँ तपाईले कसरी एप्लाई गर्ने भनेर त बुझिसक्नु भयो हैन। तपाईले यसरी एप्लाई गरिसकेपछि ट्राई गरिसकेपछि तपाईले एकचोटी एप्लाई गर्दैमा तपाईले जब अफर पाइहाल्ने, इम्प्लोयरले तपाईलाई लगिहाल्ने भन्ने कुरो हुँदैन। तपाईसँग एक्सपिरियन्स पनि हुनु पर्यो, तपाई स्किल पनि हुनु पर्यो हैन। त्यसपछि तपाईले धेरैचोटी ट्राई गर्नुपर्छ युरोपको लागि भनेको। ट्राई गरिराख्नुपर्छ। त्यसपछि तपाईले जब अफर पाउनु भयो भने अब त्यसपछिको प्रोसेस के हुन्छ त म कुरा गर्नेछु। त्यसपछिको प्रोसेस भनेको चाहिँ तपाईले जब अफर पाउनु पर्ने हुन्छ। जब अफर पाइसकेपछि चाहिँ तपाईको जब अफरमा चाहिँ के कुराहरु उल्लेख गरेको हुनुपर्छ भन्दाखेरि तपाईको इम्प्लोयर, जो इम्प्लोयरले चाहिँ तपाईलाई जब अफर दिएको छ त्यो इम्प्लोयर चाहिँ बाहिरदेखि कामदार ल्याउनमा योग्यको हुनुपर्छ। ओके, त्यसपछि भनेको तपाईको त्यहाँनिर सेलरी कति हो त्यो उल्लेख गरेको हुनुपर्छ हैन। तपाईको कम्पनी नेम, कम्पनी एड्रेस अनि यो कुराहरु पनि उल्लेख गरेको हुनुपर्छ है त। र जब अफर पाइसकेपछि चाहिँ तपाईको के हुन्छ भन्दाखेरि वर्क परमिटको लागि उसले के गर्छ, एप्लाई गर्छ उता हंगेरीमा चाहिँ। त्यसपछि वर्क परमिट चाहिँ एप्रुभ भइसकेपछि तपाईलाई त्यो वर्क परमिट एप्रुभ भएको एउटा चाहिँ के दिन्छ भन्दाखेरि एप्रुभल दिन्छ हैन। त्यो एप्रुभल चाहिँ तपाईले पाउनु पर्ने हुन्छ वर्क परमिटको। र वर्क परमिटको एप्रुभल पाइसकेपछि तपाईले अब यता नेपालमा तपाईले के गर्न सक्नुहुन्छ, प्रोसेस गर्न सक्नुहुन्छ। नेपालमा त हंगेरीको के भन्छ VFS छैन, सायद तपाईले इन्डिया गएर गर्नुपर्ने हुन्छ। र तपाईले VFS मा चाहिँ तपाईले गएर चाहिँ के गर्न सक्नुहुन्छ, प्रोसेस गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ
के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले चाहिने डकुमेन्टहरू चाहिँ जस्तै जब अफर भयो, वर्क पर्मिटको एप्रुभल भयो होइन, त्यो कुराहरू। अनि त्यसपछि भनेको तपाईँको अरू चाहिने डकुमेन्टहरू लिएर चाहिँ तपाईँ बिएफएस जान सक्नुहुन्छ। र त्यसपछि तपाईँले त्यहाँनिर एप्लिकेसन चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र जुन एप्लिकेसन चाहिँ तपाईँले त्यो एम्बासीको अथवा बिएफएसको के हुन्छ साइटमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। त्यो वर्क भिजा एप्लिकेसन चाहिँ तपाईँले त्यहाँबाट डाउनलोड गरेर त्यसलाई चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ लगेर तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसका साथ तपाईँले विभिन्न अरू डकुमेन्टहरू पनि बुझाउनु पर्ने हुन्छ। त्यसपछि भनेको तपाईँको त्यहाँनिर के हुन्छ भन्दाखेरि इन्टरभ्यू हुन्छ। अपोइन्टमेन्ट लिएर तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। र इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि भिजा आउँछ है, प्रोसेसिङ हुन्छ। प्रोसेसिङ भएपछि चाहिँ तपाईँको भिजा आउँछ। भिजा आएपछि चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। अब तपाईँले प्रोसेस गर्दाखेरि तपाईँले एप्लाई गर्दाखेरि के डकुमेन्ट चाहिन्छ त होइन, त्यो डकुमेन्टहरूको हामी कुरा गरौँ। डकुमेन्ट चाहिँ तपाईँलाई पासपोर्ट भइहाल्यो सबैभन्दा पहिला होइन। तपाईँलाई पासपोर्ट चाहिन्छ, कम्तीमा पनि तपाईँको 6 मन्थ भ्यालिड भएको चाहिँ पासपोर्ट चाहिन्छ है त। अनि त्यसपछि भनेको चाहिँ तपाईँको एटलिस्ट 2 पेज चाहिँ ब्ल्याङ्क हुनुपर्छ है त पासपोर्टमा। त्यसपछि तपाईँले भिजा एप्लिकेसन फर्म जुन चाहिँ अघि पनि मैले भनिहालेँ होइन, त्यो चाहिँ डाउनलोड गरेर तपाईँले त्यसलाई के गर्नुपर्ने हुन्छ, फिल गरेर चाहिँ तपाईँले त्यो बुझाउनु पर्ने हुन्छ। र त्यसपछि भनेको चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो चाहिन्छ, रिसेन्ट खिचेको पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यसपछि भनेको तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट। यो इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भनेको चाहिँ तपाईँको जबको लागि त्यो जुन हुन्छ एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट हो। त्यो एग्रिमेन्ट पनि तपाईँलाई चाहिन्छ। र त्यो एग्रिमेन्ट चाहिँ तपाईँले आफ्नो त्यो इम्प्लोयरसँग तपाईँले चाहिँ लिन सक्नुहुन्छ। त्यसपछि भनेको तपाईँको वर्क पर्मिट एप्रुभल चाहिन्छ, जुन नोटिफिकेसन हुन्छ होइन, वर्क पर्मिट चाहिँ एप्रुभ भएको नोटिफिकेसन चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। ओके, त्यसपछि भनेको चाहिँ तपाईँको प्रुफ अफ एकोमेन्डेसन होइन। एकोमेन्डेसन तपाईँले प्रुफ चाहिँ त्यहाँ देखाउनु पर्ने हुन्छ। जस्तै तपाईँ हङ्गेरी जाँदाखेरि तपाईँले त्यहाँ बस्ने व्यवस्था गर्नुभएको छ कि छैन होइन, त्यो पनि तपाईँले चाहिँ प्रुफ देखाउनु पर्ने हुन्छ। त्यसपछि भनेको तपाईँले के भन्छ ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई कति तोकिएको छ त्यहाँ, त्यो अनुसारले चाहिँ तपाईँले ब्याङ्क स्टेटमेन्ट पनि देखाउनु पर्ने हुन्छ है त। त्यसपछि भनेको ट्राभल हेल्थ इन्सुरेन्स, तपाईँको ट्राभल हेल्थ इन्सुरेन्स पनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले त्यो ट्राभल हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि भनेको चाहिँ तपाईँको एजुकेसनल क्वालिफिकेसन केही सर्टिफिकेटहरू पनि यदि उनीहरूले माग्यो भने, चाह्यो भने तपाईँले त्यो पनि देखाउनु पर्ने हुन्छ। त्यसपछि भनेको प्रुफ अफ प्रोफेसनल एक्सपिरियन्स, तपाईँको चाहिँ एक्सपिरियन्स केही काममा होइन एक्सपिरियन्स हुनुहुन्छ भने र जुन काममा जाँदै हुनुहुन्छ त्यो एक्सपिरियन्स लेटर तपाईँलाई उनीहरूले माग्यो भने त्यो पनि चाहिन्छ होइन, तपाईँलाई एक्सपिरियन्स लेटर पनि चाहिन्छ। त्यसपछि तपाईँले पुलिस क्लियरेन्स सर्टिफिकेट पनि बनाउनु पर्ने हुन्छ। पुलिस रिपोर्टहरू पनि तपाईँले बनाउनु पर्ने हुन्छ। सो पुलिस रिपोर्टहरू तपाईँलाई बनाउन आउँदैन भने मैले अलरेडी नै भिडियो बनाएको छु। पुलिस रिपोर्ट अनलाइनबाट नै बनाउन सकिन्छ, आफ्नै मोबाइलबाट कसरी बनाउने भनेर मैले अलरेडी भिडियो बनाएको छु। भिडियो तपाईँले चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। सो यस्तै नै छ हङ्गेरी वर्क भिजामा जाने प्रोसेस नेपालबाट होइन। सम्पूर्ण कुराहरू मैले बताइ नै हालेँ, तपाईँलाई के डकुमेन्ट चाहिन्छ अनि तपाईँको प्रोसेसिङ कस्तो हुन्छ होइन, अनि एप्लाई कुन साइटबाट गर्ने त्यो पनि बताइहालेँ। सो सम्पूर्ण कुरा मैले बताइसकेको छु, तपाईँले यसरी नै ट्राई गर्न सक्नुहुन्छ। सो ओके, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।